बाङ्गो टिङ्गो दाँत मिलाउने, दाँत नभएका ठाउँमा फिक्स तथा इम्प्लान्ट दाँत राख्ने, दाँत निकाल्ने तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार। थप जानकारीका लागि ललितपुर डेन्टल सर्भिस सेन्टर, कुपन्डोल होटल हिमालय ठिक अगाडि। फोन नम्बर 5542 803 5542 803। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी सजना तिमल सिन्हासँगै लक्ष्मण कार्कीको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल वैशाख 27 गते शनिबार, जेठ कृष्ण पक्षको द्वितीय तिथि, सन् 2020 मे 9 तारिक। आज मे 9 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संकटका बेला नागरिकलाई सरकार भएको अनुभूति हुन नसकेको विपक्षी दलको आरोप। समाजवादी पार्टीद्वारा प्रधानमन्त्रीको राजीनामा माग। वार्षिक 4 खर्ब रुपियाँ सरकारी खर्च बचत हुने गरेको प्रतिवेदन कार्यान्वयन भएन। कार्यान्वयन गरे कोरोना संकटका बेला अर्थतन्त्रमा ठूलो टेवा पुग्ने। खर्च कटौती गरेर नयाँ तरिकाले रिसोर्स चाहिँ हामी विन्यास गरेर अगाडि बढ्न सक्छौँ। राष्ट्रिय गौरवका आयोजना सहित विकास निर्माणको काम सुरु गर्ने सरकारको तयारी, तर तत्काल काम थाल्न नसकिने निर्माण व्यवसायीको भनाई। विश्वमा कोरोना संक्रमितको संख्या 40 लाख नाग्यो। 13,77,000 जना निको। गएको 24 घण्टामा झण्डै 5,500 जनाको ज्यान गयो। र एम्बाप्पे लिग 1 फुटबलको उत्कृष्ट खेलाडी। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। मकै बालीमा लाग्ने खतरनाक फौजी किरा बारे अत्यन्त जरुरी सूचना। गत वर्ष नेपालमा भित्रिएको खतरनाक फौजी किराले मकै उम्रदेखि पटक पटक गरी पात, गुबो, धान चमरा, जुङ्गार, घोकामा क्षति गर्न सक्छ। यसको वयस्क पोथी पुतलीले पातको सतहमा फूल पारेको 2-3 दिनमै ससाना लार्वाहरू निस्की कलिलो पातको हरियो भाग खाँदा ससाना सिसाका झ्याल जस्ता आकृति देखिन्छन् र बिस्तारै मकैको गुबोमा गई क्षति गर्न थाल्दछन्। साना लार्वाले गरेको ताजा क्षति थाहा पाई समयमै किरा नियन्त्रण गर्न मकै उम्रदेखि नियमित रूपले यो बालीको निरीक्षण गर्नुहोस्। यो किरा लागेको शंका लागेमा नजिकैको पालिकाको कृषि शाखा वा कृषि ज्ञान केन्द्र वा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यालय वा सम्बन्धित प्राविधिकहरूसँग सम्पर्क गर्नुहोस्। ख्याल गर्नुहोस्, यो किराले पात वा गुबोमा गरेको क्षति थोरै बोटमा मात्र देखियो र मकैको बोट 9-10 पाते भइसकेमा पुरै खेतमा विषादी छर्नुभन्दा क्षतिग्रस्त गुबोमा मात्र पर्ने गरी छर्न सकिन्छ। यसो गर्दा कम खर्चमै यो किरा नियन्त्रण गर्न सकिन्छ। कृषक हितका लागि USAID को आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहकार्यमा सिमेन्टको सिसा र एन्साफ परियोजनाहरूबाट जारी सन्देश। यो बेमा लकडाउन गरेर खाताबाट पैसा समेत झिक्न पाएन भने, कार्ड प्रयोग गरेर एटिएमबाट पैसा झिक्न समेत गाह्रो भयो भने हिँड्नै पाइएन। भरे अब के कसो पर्ला, अलिकति पैसा साबित दिउनु भयो मलाई। अहिलेको जमानामा पैसाको लागि कहाँ बैंक र एटिएम लगाएर धाएर नि। खुरुक्क कृषि विकास बैङ्कको ADBL स्मार्ट ब्याङ्किङ एप डाउनलोड गरेर घरमै बसी बसी पानी, बत्ती, इन्टरनेट, टेलिफोनको बिल तिरे भइगयो। घर आइसी सामान किन्दा, भान्साको केही सामान अर्डर गर्नु परे, यसो खाजासाजाको बिल तिर्नु परे, QR कोड स्क्यानिङ गर्दै भइगयो। कृषि विकास बैङ्कले यत्रो सुविधा दिइरहेको छ, किन सापट लिएर पैसा थुपाइराख्नु पर्यो? त्यति मात्रै हो र? अब त बैंकको किस्ता पनि मोबाइलबाटै तिर्दै हुन्छ। खुरुक्क ADBL को मोबाइल एप डाउनलोड गरिहाल। क्या बेमान, जमाना कहाँबाट कहाँ पुगिसकेछ। खुरुक्क एप डाउनलोड गरे पुग्ने रहेछ। अब ढुक्कले चलाइन्छ।
तपाईँ पनि मोबाइलको एप स्टोर वा प्ले स्टोरबाट एडिबिएल स्मार्ट एप डाउनलोड गरी घरै बसी आफैले रेजिस्ट्रेसन गर्नुहोस्। एडिबिएल स्मार्ट बैंकिङबाट कारोबार गरी कोभिड-19 को जोखिमबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। जहाँ पनि, जहिले पनि, पहिले पनि, अहिले पनि सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क। थप जानकारीको लागि www.adbl.gov.np हेर्नुहोस् वा 9840 170 511 मा फोन गर्नुहोस्। काया कैरनमा अब खबरको सिलसिला। विपक्षी दलहरूले सरकारले सङ्कटका बेला नागरिकलाई सरकार छ भन्ने अनुभूति गराउन नसकेको आरोप लगाएका छन्। हिजो सुरु भएको संसदको बर्खे अधिवेशनको पहिलो बैठकमा विपक्षी दलका सांसदहरूले सरकारले कोरोनाको संक्रमणका बेला नागरिकलाई सरकार हुनुको अनुभूति गराउन नसकेको र अनावश्यक राजनैतिक गतिविधि गरेको आरोप लगाएका हुन्। बैठकमा मुख्य विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना संक्रमणको जोखिम विश्लेषण गरेर गम्भीर रूपले अघि बढ्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले गरिब तथा विपन्न नागरिकको बेवास्ता गरेको र सरकार छ भन्ने अनुभूति समेत गराउन नसकेको बताउनुभयो। कोरोना रूपको ठूलो चुनौती देखा परेको छ। नेपाल पनि यस महामारीको अत्यन्त ज्यादा जोखिममा रहेको छ। सर्वत्र त्रासको व्यवस्था विद्यमान छ। यस्तो विषम परिस्थितिमा सरकारले कोभिड-19 को नियन्त्रण र निर्मूल गर्न विवेक समेत तरिकाले जिम्मेदार भई कार्य गर्नुमा सरकार यसमा पूर्ण रूपले असफल भएको छ। सरकारले नागरिकलाई आफू भएको अनुभूति गराउन सकेको छैन। सरकारले लोकतान्त्रिक मूल्य मान्यता एवं संविधानको भावना विपरीत अध्यादेश ल्याएको उहाँको आरोप थियो। उहाँले आगामी बजेटको मुख्य प्राथमिकता कोरोना केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। सांसद अपहरण भएको भन्ने विषय उठाउँदै सभापति देउवाले दोषीलाई कारवाही गर्न माग समेत गर्नुभएको छ। संसदको बैठकमा विपक्षी दल आक्रामक भएका बेला सत्तारूढ दल भने केही रक्षात्मक देखिएको छ। सत्तारूढ नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले सरकार कुनै पनि प्रकारको आपराधिक कार्यको पक्षमा नरहेको स्पष्ट पार्नुभयो। हिजोको बैठकमा उहाँले सरकार संविधान कार्यान्वयनमा प्रतिबद्ध रहेको र आपराधिक कामको पक्षमा नरहेको बताउनुभयो। मुख्य विपक्षी दलका नेता शेरबहादुर देउवाले सांसद अपहरण जस्तो आपराधिक गतिविधिमा सरकार संलग्न रहेको आरोप लगाएपछि उपनेता नेम्बाङले त्यसको बचाउ गर्नुभएको हो। यो अधिवेशनले बजेटसँगै शान्ति प्रक्रियाका बाँकी कामलाई पनि अन्तिम टुङ्गोमा पुर्याउने विश्वास नेम्बाङले व्यक्त गर्नुभयो। शान्ति प्रक्रिया सम्बन्धी, सत्य निरूपण सम्बन्धी, बेपत्ता सम्बन्धी कानुनको निर्माण हो। त्यो कानुन निर्माणको सन्दर्भमा, त्यो आवश्यक विधेयक तयार गर्ने सन्दर्भमा अन्तिम टुङ्गोमा पुगेको छ। यही अधिवेशनबाट त्यसलाई हामी टुङ्गोमा पुर्याएर शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्गोमा पुर्याएको हामी यही अधिवेशनबाट घोषणा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। यस्तै पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले कोरोना संक्रमण घटाउन सरकारले लकडाउन बाहेक अरू विकल्पमा केही गर्न नसकेको आरोप लगाउनुभयो। सरकारले विदेशमा भएका नेपालीलाई नआउन भनेको तर उनीहरू समस्यामा पर्न थालेको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गरेर आराम गर्न सुझाव दिनुभयो। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ। तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। त्यो नै एउटा उचित निकास हुन्छ र त्यसले नै समाजलाई, देशलाई अगाडि बढाउन सक्छ र तपाईँको उचाइ पनि कायम रहन्छ, लोकतन्त्र सुनिश्चित हुन्छ र देशले नयाँ दिशा पक्रिन सक्छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले सरकार मानवता विरुद्धको अपराधमा केन्द्रित भएको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा नेता महतोले सरकार लोकतन्त्रलाई कमजोर पार्न लागेको आरोप लगाउनु भएको हो। उहाँले 2/3 सरकारले 2 कौडीको काम समेत गर्न नसकेको टिप्पणी गर्नुभयो। 2 कौडीको काम गरेन के भन्ने पीडा जनताको आजको यो पीडित अवस्थामा यस्तो गतिविधि सरकारले गरेपछि भन्ने के त 2/3 सरकार 2 कौडीको काम नगर्ने अनि यस्तो हो, यो भएन। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। यस्तै राष्ट्रिय सभाका सांसदहरूले विदेशमा रहेका नेपालीको व्यवस्थापन सहित उद्धार गर्न सरकारसँग माग गरेका छन्। हिजोको बैठकमा बोल्ने अधिकांश सांसदले नेपालमा PCR परीक्षणको दायरा बढाउन र विदेशमा रहेका नेपाली समस्यामा परेकाले उद्धार गर्न सरकारसँग माग गरेका हुन्। यसैबीच प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विभिन्न देशमा अलपत्र परेका र विदेशबाट फर्कन चाहेका नेपालीलाई तत्कालै स्वदेश फर्काउने व्यवस्था मिलाउन र उनीहरूलाई नेपाल फर्किएपछि कहाँ र कसरी राख्ने भन्ने काम पनि तत्काल सुरु गर्न निर्देशन दिएको छ।
सरकारले राष्ट्रिय गौरवका आयोजना सहित विकास निर्माणका काम शुरू गर्ने भने पनि निर्माण व्यवसायीले तत्काल काम थाल्न नसक्ने बताएका छन्। सरकारले भने अनुसार निर्माणका काम गर्न स्वास्थ्य सामग्रीको अभाव र मजदूर व्यवस्थापनसँगै लागत खर्च समेत बढ्ने भएकाले तत्काल काम शुरू गर्न नसक्ने उनीहरूको भनाइ छ। सरकारले सरकारी तथा निजी क्षेत्रबाट सञ्चालन भएका जलविद्युत, सिंचाई, खानेपानी, सड़क, पुल, भवन निर्माण तथा सबलीकरण गर्न अनुमति दिएको छ। तर एक ठाउँमा अधिकतम 10 जना भन्दा नबढ्ने गरी काम गराउनु पर्ने, अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने, एकै ठाउँमा बस्ने व्यवस्था मिलाउनु पर्ने, कार्यस्थलमै खाना र खाजाको व्यवस्था मिलाउनु पर्ने निर्णय गरेको छ। सरकारको यो निर्णयलाई कार्यान्वयन गर्दा खर्च व्यवस्थापन गर्न गाह्रो हुने निर्माण व्यवसायीको दावी छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले भने अनुसारका मापदण्डको पालना गर्न नसकिने र मौसम अनुकूल नरहेको तथा निर्माण सामग्रीको उपलब्धता कम रहेको र ढुवानी खर्च बढेको बताउनु भएको छ। कामदार र निर्माण सामग्रीमा भारतकै भर पर्नुपर्ने अवस्थामा नाका बन्द रहेकाले पनि समस्या परेको उहाँको भनाइ छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरनमा सरकारी खर्च कटौती गरी संकटको यो बेलामा अर्थतन्त्रलाई कसरी राहत दिन सकिन्छ भन्ने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। दिपा किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो। कि कसो गरौँ दिपा? आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चु नै होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेट स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउको ट्युमर निकाल्न न्यूरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै, अनि कति सजिलो। दिल्लीमा गएर बस्नु पर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, BNC टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325, मोबाइल 9814 080 689 98 010 00825। अहिलेको यस संकटमा अहोरात्र खटिएर निस्वार्थ भावले जनताको सेवा गर्ने सबैमा ग्लोबल IMA बैंक हार्दिक नमन गर्दछ। यो विपदको समय हो, तपाईँ हामी सबै मिलेर यसको सामना गरौँ। घरभित्रै बसौँ, महामारी विरुद्धको लडाईँ जितौँ। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको निर्देशन पालना गरौँ। संकटको सारथी सबैलाई ग्लोबल IMA बैंकको साथ। ग्लोबल IMA बैंक, सबैका लागि बैंक। नमस्ते मेयर साहब। नमस्ते। ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बालबालिका र महिलाहरू हुन्। उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त? हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौं। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि
त्यो सबै समेत हेरेका छौँ। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि। अनि तपाईँको वडामा क्वारेन्टाइन स्थल पनि बनाउने कुरा भएको छ। त्यो बनाउँदा व्हील चेयर प्रयोग गर्ने, वैशाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रमण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है। हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ, त्यो संस्थासँग पनि म समन्वय गर्छु। सीबीएम र यूएनडीपी सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश। शिक्षा नै महिला हिंसा न्यूनीकरणको पहिलो आधार हो। मेगा बैंकको जनहितमा जारी सन्देश। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संकटका बेला नागरिकलाई सरकार भएको अनुभूति हुन नसकेको विपक्षी दलको आरोप, शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउने सरकारको तयारी, विकास निर्माणको काम तत्काल सुरु गर्न नसकिने निर्माण व्यवसायीको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपालगञ्जमा 16 वर्षका एक किशोरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै 74 जना पुरुष र 28 जना महिला गरी नेपालमा 102 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच कोरोनाको संक्रमण देखिएका थप 9 जना निको भएपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। विराटनगरमा रहेको कोरोना विशेष अस्पतालबाट 8 जना र सेती प्रादेशिक अस्पतालबाट 1 जना गरी 9 जना हिजो डिस्चार्ज भएका हुन्। यस्तै कपिलवस्तुको मायादेवी गाउँपालिकाका कोरोना संक्रमित 2 जनालाई उपचारका लागि कोरोना विशेष अस्पताल पुटुवल पठाइएको छ। यसैबीच मलेसियामा 20 जना नेपाली श्रमिकमा कोरोना भाइरस भएको पुष्टि भएको छ। मलेसियामा रहेको नेपाली दूतावासका द्वितीय सचिव प्रतीक कार्कीका अनुसार मलेसियामा 20 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ भने संक्रमित मध्ये 3 जना निको भएका छन्। अरूको स्वास्थ्य अवस्था सामान्य रहेको र मलेसियाको सरकारले नै उनीहरूको उपचार गरिरहेको पनि कार्कीले जानकारी दिनुभयो। सरकारी खर्च अचाक्ली बढ्दै गएपछि त्यसलाई कम गर्न सरकारले 2075 साल भदौ 3 गते सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेको थियो। आयोगले 2075 सालको फागुन 3 गते अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रतिवेदन बुझाएको छ, तर त्यो प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। आयोगले हजारौं सरकारी कर्मचारी र दर्जनौं समिति खारेज गर्नुपर्ने, मन्त्रालय र विभागको संख्या घटाउनुपर्ने, सरकारी कोषको व्यापक दुरुपयोग भइरहेकाले कोष खारेज गर्ने र केहीलाई एकीकृत गर्नुपर्ने र यसो गर्दा वार्षिक 4 खर्ब रुपियाँ जोगाउन सकिने सुझाव सहितको प्रतिवेदन दिएको थियो। सार्वजनिक खर्च पुनरावलोकन आयोगका तत्कालीन संयोजक डाक्टर दिल्लीराज खनाललाई साथै अर्जुन पोखरेलले अहिले सरकारले अनावश्यक खर्च कतिको गरिरहेको छ भनेर सोध्नु भएको छ। यो विकरालको रूपमा चाहिँ एक वर्षदेखि अर्को वर्ष हुँदै यहाँसम्म एक प्रकारले यो झाँगिँदै आइरहेको स्थिति छ। हाम्रो सिङ्गो बजेट र खर्चको परिपाटी नै यस्तो भयो कि खर्च कति तपाईँले इनपुट हालेपछि त्यसको कति प्रतिफल हुन्छ भन्ने एउटा निश्चित आधार मापदण्ड गरेर गर्ने भए हुन्थ्यो। जस्तै तपाईँहरूले दिएको सुझावहरू चाहिँ के थियो? कति कर्मचारी कटौती गर्न सकिन्छ, बजेट कति बच्न सक्छ भन्ने के थियो तपाईँहरूको? पहिलो कुरा त हाम्रो जुन चालु खर्च छ अहिले 27-28% जिडिपीको, त्यो आफैमा एक प्रकारले भयावह जस्तै हो। क्रमागत खर्चलाई पनि एउटा निश्चित मापदण्ड बनाएर गर्नुपर्नेमा त्यो मापदण्ड छैन। अर्को के देखियो भने विभिन्न समितिहरू, 100 समितिहरू छन्, त्यसको कुनै कामै छैन होइन। त्यो हामीले अध्ययन गर्दाखेरि 300 भन्दा बढी समितिहरू हेरेका थियौँ, त्यसमा केही हो भने प्रदेशमा पठाउने, नभए सबै खारेज गर्नुहोस् भनेको छ। त्यसले सरकारको दायित्व प्रति वर्ष बढाउँदै गएको छ। अर्को कोषहरू छन्, यो कोष राखिनेछ भन्यो, कानुन छुट्टी बनाउन पनि परेन। त्यो ओभरसाइट कमिटी, पार्लियामेन्ट्री कमिटीतिर अडिट पनि राम्रोसँग नहुने। सामाजिक सुरक्षा भत्तामा पनि अलिकति विकृति छ, दोहोरो पन्नु आउने गरी वितरण गर्नुपर्छ भन्ने पनि छ। तपाईँहरूको सुझावमा त्यो थियो कि थिएन? अहिले कसरी वितरण भइरहेको जस्तो देखिनुहुन्छ? ठोस ढङ्गले, एकीकृत ढङ्गले दोहोरो तेह्रो पन्नु आउने गरिकन प्रभावकारी टाइम बाउन्ड हिसाबले जसरी जानुपर्ने गइरहेको छैन। भल्नरेबल छन् त्यस्तो ग्रुपमा मात्रै दिनुपर्छ भन्ने पनि थप चाहिँ सुझाव आइरहेको छ। अब झन् अहिलेको अवस्थामा त सरकारलाई बजेटको स्रोत जुटाउन मुस्किल परिरहेको छ भनिन्छ। यो धेरै खर्च कटौती गर्यो भने त अहिले सरकारलाई ठुलो राहत हुने रहेछ र खर्च कटौती गर्ने उत्तम समय पनि यही रहेछ होइन? खर्च जसरी भइरहेको छ, जुन बेठिक ढङ्गले भइरहेको छ, कुनै लगाम छैन,
त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिने एउटा स्थिति छ। मेजर रिफर्ममा जाने हो भने हामीले त 16वटा मन्त्रालय गर्ने र त्यो पनि मन्त्रालय भन्दा बित्तिकै तपाईँको विभिन्न प्रदेश भएपछि तपाईँको अब विभागहरू धेरै विभागहरू चाहिँदैन। हामीले त 65-70 वटामा 30 कि 35वटा भए पुग्छ भनेर भनेको थियो। त्यसलाई मापदण्ड र आधार बनाएर गऱ्यो भने पनि हामी धेरै ठाउँमा क्षेत्रमा खर्च कटौती गरेर नयाँ तरिकाले रिसोर्स चाहिँ हामी विन्यास गरेर अगाडि बढ्न सक्छौँ। भनेको कर्मचारी पनि हजारौं बढी छन्, नचाहिने ठाउँमा नियुक्ति गरिएका छन्। बढी छ। कर्मचारी कटौती नगरेर पनि तपाईँले करिब 4 खरबको बचत गरेर हाम्रा अहिलेका जुन प्रेसिङ जहाँ सङ्कटलाई सम्बोधन गर्नुपर्ने छ त्यतातिर स्रोत परिचालन र पठाउन सकिन्छ भन्ने मलाई लाग्छ। अब तपाईँहरूले त्यत्रो मेहनत गरेर प्रतिवेदन बुझाउनु भयो, ठोस सुझाव दिनुभयो, सरकारले अहिलेसम्म त्यो कुनै पनि सुरु नै गरेको छैन तपाईँहरूले दिएको सुझाव अनुसार। मलाई त्यो एउटा खुसी त के लागेको छ भने अहिले सबैतिर होइन, अनि अस्ति अर्थ समितिमा पनि त्यहाँ पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व अर्थमन्त्रीहरूले पनि ठोस रूपमा कुरा उठाउनु भयो। धेरैतिर तपाईँहरूको मिडियामा पनि ठुलो यसले प्रचार पाइरहेछ। अब अहिले तत्कालै अब तुरुन्तै त त्यस्तो नहोला, तर त्यसले म अघि मैले भने जस्तो खर्च नियन्त्रण गर्ने रूप चाहिँ दिन्छ। अब धेरै जसो समिति, कोष, त्यसै गरी प्रतिष्ठानहरूमा सबै आफ्ना नेता कार्यकर्ता छन्। अब तीलाई तपाईँहरूले दिएको सुझाव अनुसार कार्यान्वयन गर्न थाल्यो भने नेता कार्यकर्ताको जागिर जाने हो, भोलि बिहान चुनाव लड्न अप्ठ्यारो हुने हो। त्यो भएर पनि कार्यान्वयनमा अलिकति समस्या भएको होला कि जस्तो भनेर। अब त सङ्कट आयो, अब विदेशबाट रेमिटेन्स आउने भन्दा पनि विदेशमा गएका नेपालीहरू फर्किने स्थिति भयो। अहिले चाहिँ जुन किसिमको सङ्कट छ, यो सङ्कटको बेलामा त मेजर तपाईँको अलि निर्मम तरिकाले डिसिजन गरेर जानुभयो भने तपाईँले इकोनोमीको पनि रिभाइभ गर्ने, नयाँ ढङ्गले तपाईँ अगाडि जान सक्ने एउटा स्थिति बन्ला। होइन भने त यसले ल्याउने जुन किसिमको सम्भावित चाहिँ सङ्कट छ त्यो धेरै हिसाबले भयावह हुने स्थिति छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगका तत्कालीन अध्यक्ष डाक्टर डिल्लीराज खनाल सरकारको खर्च कसरी कटौती गरेर सङ्कटको यो बेलामा अर्थतन्त्रलाई राहत दिन सकिन्छ भन्ने बारेमा साथी अर्जुन पोखरेलसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ, सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यो हो चन्द्रगिरी केबल कार, लेट्स गो चन्द्रगिरी केबल कार। कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्नका लागि हाललाई चन्द्रगिरी केबल कारको सेवा बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न धेरै भिडभाडमा नजाउँ। चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउने होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। खुसी छ जहानी सबको मनमा माया, त्यही माया सँगै छ यति गहिरो यो नाता। विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जगै पनि प्रभु बैंकको बाचा। यसरी नै हजारौंको मुहारमा खुशी र सन्तुष्टिको उज्यालो छर्दै खुशियाली बाँड्दै प्रभु बैंक, विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै। सीधा कुरा प्रश्न विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बैंक तथा वित्तीय संस्थाका देशभरका शाखा भोलिदेखि खुल्ने भएका छन्। सरकारले बैंक तथा वित्तीय संस्था, बीमा, धितोपत्र, सरकारी संस्था मार्फत अति आवश्यक पर्ने कर्मचारी मध्ये 1/3 कर्मचारीबाट आलो पालो गरी सेवा सञ्चालन
गर्ने निर्णय गरेको हो। त्यही निर्णयका आधारमा भोलिदेखि सबै बैंक तथा वित्तीय संस्थाका शाखा स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर सञ्चालनमा ल्याउने तयारी गरिएको छ। यस्तै लकडाउनका कारण बन्द रहेको शेयर बजार कारोबार आउँदो मंगलबारदेखि खुल्ने भएको छ। नेपाल धितोपत्र बोर्डले मंगलबारदेखि नेप्से र ब्रोकरका कार्यालय खोल्ने र नेपाल धितोपत्र बोर्डले नेप्से र ब्रोकरका कार्यालय खोल्ने र कारोबार सुरु गर्ने निर्णय गरेको हो। स्वदेश फर्किन पाउनुपर्ने माग गर्दै केही चिनिया नागरिकले हिजो काठमाडौँमा प्रहरीमाथि हातपात गरेका छन्। निषेधित क्षेत्र रहेको सिंहदरबारको मूल गेटमा प्रदर्शन गर्ने क्रममा उनीहरूलाई रोक्न खोज्ने प्रहरीमाथि उनीहरूले हातपात गर्दा डीएसपी हरिबहादुर बस्नेत सहित 4 जना प्रहरी र 2 जना चिनिया नागरिक घाइते भएका छन्। उनीहरूलाई पक्राउ गरिएको र केहीलाई मुद्दा चलाउने तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। मेरो पनि भन्नु छ। नेपाल खबर सुनेर कल्पना खरेल लेख्नुहुन्छ, मैले नबुझेको कुरा, राजमार्गमा गाडी नगुडेपछि होटल खुलेको के महत्त्व रहन्छ होला र? चिनिया नागरिकले घर फर्कन पाउनुपर्ने भन्दै सिंहदरबारको निषेधित क्षेत्रमा प्रदर्शन गरेको र प्रहरीसहित केही चिनिया समेत घाइते भएको खबरमा पदम खप्तडी मगर लेख्नुहुन्छ, निषेधित क्षेत्रमा प्रदर्शन गर्नु गलत हो। उनीहरूको गुनासोमा सम्बन्धित निकायले चासो नराखेर पो यस्तो गरेका हुन् कि उनीहरूलाई आफ्नो देशमा जाने वातावरण मिलाइदिँदा राम्रो होला। भारतमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको खबरमा विश्वास नेपालीको आग्रह छ। हामी पनि असुरक्षित महसुस गरिरहेका छौँ। चाँडै नेपाल आउन चाहन्छौँ। बिन्ती छ, नेपाल आउने वातावरण मिलाइदिनु पर्यो। विदेशमा समस्यामा परेका श्रमिकका लागि तत्काल प्रभावकारी कदम चाल्न पूर्व श्रम मन्त्री गोकर्ण विष्टले आग्रह गरेको खबर पढेर रेशमी राज लेख्नुहुन्छ, पद बाहिर भएकालाई यति धेरै चिन्ता छ, तर पदमा भएकाले आफ्नो जिम्मेवारी किन बुझ्दैनन् होला कुन्नी? अनि काठमाडौँको सामाखुसीकी कल्पना प्रधानको अचार व्यवसायलाई लकडाउनले नछेकेको खबर पढेर प्रभास घिमिरे लेख्नुहुन्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको यही हो। परिश्रमीलाई के को कोरोना, के को भूकम्प। अचारले राम्रो बजार पाओस्, शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान साक्य। अब विदेशको खबर। विश्वमा 40 लाख भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। 212 देश र 2वटा पानी जहाजमा फैलिँदा 40,09,000 भन्दा धेरैमा कोरोना पुष्टि भएको हो, जसमध्ये 13,77,736 जना निको भएका छन्। उपचार गराइरहेका 23,55,000 मध्ये 2% अर्थात 48,500 को अवस्था जटिल र बाँकी 23 लाख भन्दा धेरैको अवस्था सामान्य रहेको वर्ल्डोमिटरले जनाएको छ। गएको 24 घण्टामा विभिन्न देशमा गरी झण्डै 5,500 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोना संक्रमित र ज्यान गुमाउने सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा छन्। अमेरिकामा अहिलेसम्म 13,20,000 भन्दा धेरैमा कोरोना पुष्टि भएकोमा 78,000 भन्दा धेरैको ज्यान गएको वर्ल्डोमिटरले जनाएको छ। यस्तै बेलायतमा 31,000 भन्दा धेरै, इटलीमा 30,000 भन्दा धेरै, स्पेन र फ्रान्समा 26,000 भन्दा धेरैको ज्यान गइसकेको छ। यसैबीच भारतमा कोरोना संक्रमितको संख्या 59,000 नागेको छ। हिजो 3300 भन्दा धेरै नयाँ बिरामी थपिएपछि भारतमा 59,693 जनामा कोरोना पुष्टि भएको हो। त्यहाँ अहिलेसम्म 1,985 जनाको ज्यान गएको छ। 17,887 जना भने निको भएका छन्। यसैबीच अमेरिकी उपराष्ट्रपति माइक पेन्सका एक शीर्ष सहयोगीलाई कोभिड-19 पुष्टि भएको छ। माइक पेन्सको प्रेस सेक्रेटरी केटी मिलरलाई कोभिड-19 पुष्टि भएको बीबीसीले जनाएको छ। यसअघि हिजो राष्ट्रपति डोनाल्ड ट्रम्पका एक सहायकलाई पनि कोरोना भएको पुष्टि भएको थियो। व्हाइट हाउसले अहिले दैनिक रूपमा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति पेन्सको कोभिड-19 परीक्षण गरिरहेको छ। ट्रम्पलाई सुरक्षित राख्न आवश्यक सावधानी पालना गरिरहेको व्हाइट हाउसले दावी गरेको छ।
अब खेल खबर। केलिन एम्बापेलाई लिग 1 फुटबलको गोल्डन बुट प्रदान गरिएको छ। कोरोना भाइरसको महामारीका कारण सिजन रद्द भए पनि एम्बापेले लिग 1 को गोल्डन बुट जितेका हुन्। मोनाकोका खेलाडी विसम बेन एडर र एम्बापेले लिग 1 मा समान 18 गोल गरे पनि पेरिस सेन्ट जर्मेनका एम्बापेलाई गोल्डन बुट दिएको हो। यसैबीच कोरोनाका कारण रोकिएको फुटबल सुरु हुने बित्तिकै एउटै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाइने भएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको प्रस्ताव अनुमोदन भएसँगै अब एउटा टिमले एकै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाउने भएको बीबीसीले जनाएको छ। यस्तै भिडियो असिस्टेन्ट रेफ्री VAR प्रयोग नगरे पनि हुने विकल्प पनि रोज्न पाइने भएको छ। काया कैरनमा अब केही खबर संक्षेपमा। धादिङमा अरू जिल्लाबाट हुने आवत जावत बन्द गरिने भएको छ। प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा हिजो बसेको सङ्कट व्यवस्थापन केन्द्रको बैठकले काठमाडौँबाट धादिङ प्रवेश गर्ने पिपला मोड र चितवनबाट धादिङ प्रवेश गर्ने मौवा खोलाबाट मानिस आवागमनलाई पूर्ण रूपमा निषेध गर्ने निर्णय गरेको हो। भारतबाट फर्किएर अलपत्र परेका सुदूरपश्चिमका विभिन्न जिल्लामा 22 मजदुरको उद्धार गरिएको छ। उनीहरूलाई गाडीबाट सम्बन्धित जिल्ला पठाइएको प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले जानकारी दिनुभएको छ। काया कैरनमा अब पालो उखानको। धनुवाड भन्दा मुखबाड तिखो हुन्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। संकटका बेला नागरिकलाई सरकार भएको अनुभूति हुन नसकेको विपक्षी दलको आरोप। समाजवादी पार्टीद्वारा प्रधानमन्त्रीको राजीनामा माग। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सरकारको तयारी। वार्षिक 4 खर्ब रुपियाँ सरकारी खर्च बचत हुने गरेको प्रतिवेदन कार्यान्वयन भएन। कार्यान्वयन गरे कोरोना संकटका बेला अर्थतन्त्रमा ठूलो टेवा पुग्ने। राष्ट्रिय गौरवका आयोजना सहित विकास निर्माणको काम सुरु गर्ने सरकारको तयारी, तर तत्काल काम थाल्न नसकिने निर्माण व्यवसायीको भनाई। विश्वमा कोरोना संक्रमितको संख्या 40 लाख नाग्यो। 13,77,000 भन्दा धेरै निको। गएको 24 घण्टामा झण्डै 5,500 जनाको ज्यान गयो। र लिग 1 फुटबलमा एम्बापेलाई गोल्डन बुट। अब कार्टुन। रवि मिश्रले नयाँ पत्रिका दैनिकमा आज बनाएको कार्टुनलाई हामीले लिएका छौँ। कार्टुनले कोरोनाका कारण धेरै क्षेत्रहरू प्रभावित भइरहेको र प्रधानमन्त्री केपी ओलीले रचना गरेका कविताहरू सार्वजनिक भइरहेको सन्दर्भलाई व्यङ्ग्यात्मक रूपमा जोडिएको छ। यहाँ कार्टुनमा प्रधानमन्त्री ओली जस्ता देखिने एकजना व्यक्ति छन्। उनी टेबलमा बसेर केही लेखिरहेका छन्। वरिपरि चाहिँ कोरोनाको सन्तास देखिन्छ। रोग, भोग, अकाल मरण, अपहरण जस्ता खालका कुराहरूले घेरिएका छन्। त्यो बेलामा प्रधानमन्त्री ओली जस्ता देखिने व्यक्ति चाहिँ कविता रचना गरिरहेका छन्। अनि त्यो कविता चाहिँ कस्तो छ भन्दाखेरि, चित्कार सुन्छु, मनमनै गुन्छु, आँसु ढोकामै कुरिरहेछ, वाह क्या कविता फुरिरहेछ। आजको काया कैरन सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै सजना तिमल सिन्हा र लक्ष्मण कार्की बिदा माग्छौँ। उज्यालो रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले अति नै आवश्यक नपरी घर बाहिर ननिस्कौँ। नमस्कार। कोरोना भाइरस लगायतका महामारी वा विपदको समयमा चिन्ता, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्दछन्। यस कारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक परामर्शकर्तासँग सहयोग लिन सकिन्छ र सहयोग लिन CMC नेपालको पैसा नलाग्ने फोन 166001 850080 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा फोन गर्नुहोस्। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संरक्षण समूह र CMC नेपालद्वारा जनहितमा जारी। नेपाल हृदय रोग निवारण प्रतिष्ठान ललितपुर शाखाको सूचना। यस प्रतिष्ठान रोटरी 3292 र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा ललितपुर रक्त सञ्चार केन्द्र प्रतिष्ठानको भवन पुलचोकमा ब्लड बैंक 24 घण्टा सञ्चालन भइरहेको छ। सम्पर्क नम्बर 55 27 033। 24 घण्टा सेवामा। बाढी पहिरो खेपी